Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईहरुलाई अहिले भोल्युम भन्ने अनि त्यसैगरी सर्फेस एरिया भन्ने टपिक पढाइरहेको छु। हामीले अहिले क्युब र क्युबोइडको भोल्युम र सर्फेस एरिया हेरिरहेको छौँ र यो भन्दा अगाडि चाहिँ हामीले एक्सरसाइजको क्वेशन नम्बर 1 2 अनि 1 र 2 चाहिँ सकायौँ। अब आज हामी क्वेशन नम्बर 3 देखि बाँकीको सल्भ गर्छौँ है। क्वेशन नम्बर 3 देखि स्टार्ट गरौँ। ल म क्वेशन लेख्दै गर्छु, तपाईहरु चाहिँ रेडी हुँदै गर्नुस् है त। के भन्दैछ, a cuboid is twice as long as its breadth and its height is 4 centimeter भनेको छ। If the volume of the cuboid is 288 centimeter cube, find its length and breadth. त्यसैगरी अर्को क्वेशन छ, फाइन्ड इट्स सर्फेस एरिया। ल हेर्नुस् है, अब यहाँ के भनेको छ, हामीसँग चाहिँ एउटा क्युबोइड छ अरे। ल मानिलिउँ यो हाम्रो एउटा क्युबोइड भयो। अनि त्यसपछि के भनेको छ, यसको ब्रेथ समथिङ छ हैन, बी भनेर सपोज गरौँ। यसको ब्रेथ बी छ भने यसको लेन्थ के छ अरे, 2 टाइम्स ब्रेथ छ अरे, ट्वाइस एज लङ एज ब्रेथ भनेको छ यहाँनिर। अनि त्यसपछि इट्स हाइट इज 4 सेन्टिमिटर भनेको छ। ओ सरी, यो यसको ब्रेथ होइन, यो 4 सेन्टिमिटर है, यसको ब्रेथ भनेको यो हो, यो भयो है। अनि के भनेको छ, if the volume of the cuboid is 288 centimeter cube, find the length and breadth भनेको छ। केही पनि गाह्रो छैन, सजिलो छ। फाइन्ड इट्स सर्फेस एरिया त्यो पनि सजिलो छ, फर्मुलाहरूको कुरा मात्र हो, एकैछिनमा सल्भ हुन्छ है। ल सुरुमा चाहिँ हामीले ब्रेथलाई सपोज गर्नुपर्ने हुन्छ। यसको लागि मैले के भने, let b be the breadth of given cuboid. यो भइसके पछाडि मैले के भन्न पाएँ त, लेन्थ भनेको ट्वाइस एज लङ एज ब्रेथ भनेको थियो, इजिकल्स टु 2v भयो है। लेन्थ र ब्रेथको कुरा आइसक्यो। अब क्वेसनले भनेअनुसार के छ त, गिभन भोल्युम भनेको 288 सेन्टिमिटर क्युब छ र हाइट पनि दिएको छ हामीलाई। अब भोल्युम भनेको के हो त, क्युबोइडको लागि लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हो र यो चाहिँ 288 सेन्टिमिटर क्युब छ। अर लेन्थ र ब्रेथको कुरा छ है, लेन्थ र ब्रेथ, लेन्थ भनेको 2v हो, ब्रेथको भ्यालु b नै छ र हाइटको भ्यालु चाहिँ कति छ, हाइटको कति थियो, 4 सेन्टिमिटर, इजिकल्स टु 288 सेन्टिमिटर क्युब। अर b स्क्वायर टाइम्स 8 इजिकल्स टु 288 सेन्टिमिटर क्युब। अर यो भनेको कति भयो त, b स्क्वायर इजिकल्स टु 288 सेन्टिमिटर क्युब बाई 8 सेन्टिमिटर है। यहाँनिर हाम्रो हाइटको सेन्टिमिटर छ नि त एउटा, यो भनेको कति हुन्छ, 36 सेन्टिमिटर स्क्वायर हुन्छ, इजिकल्स टु, अब ब्रेथ भनेको के होला त, स्क्वायर रुटभित्र 36 सेन्टिमिटर स्क्वायर होला, जुन भनेको कति हो, 6 सेन्टिमिटर हो है। यो भनेको ब्रेथ भयो। यदि ब्रेथ 6 सेन्टिमिटर हो भने लेन्थ भनेको 2 टाइम्स ब्रेथ हो, द्याट इज 2 टाइम्स 6 सेन्टिमिटर भनेको कति हुन्छ, 12 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आयो है। ल अब अर्को के छ, सर्फेस एरिया भनेको छ। कुनै पनि क्युबोइडको सर्फेस एरिया भनेको के हुन्छ, 2 टाइम्स लेन्थ ब्रेथ प्लस ब्रेथ हाइट प्लस लेन्थ हाइट है। अब यो भनेको 2 टाइम्स 12 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर टाइम्स 4 सेन्टिमिटर प्लस
12 सेन्टिमिटर times 4 centimeter, that is 2 times 72 centimeter square plus 24 centimeter square plus 48 centimeter square भनेको कति हुन्छ त? यो भनेको 288 सेन्टिमिटर स्क्वायर चाहिँ यसको के आयो? भोल्युम के अरे यसको सर्फेस एरिया आयो है। ल यो प्रब्लम पनि सकियो। अब हामी सर्फेस एरिया, यसले टोटल सर्फेस एरिया सोध्यो कि सर्फेस एरिया सोध्यो? सर्फेस एरिया मात्रै सोध्यो है। ठिक छ। ल यो भइसकेपछि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ के भनेको छ? द भोल्युम अफ a rectangular room is 490 meter cube. If length is 2 times longer than that of its breadth and height is 5 meter, find its length and breadth. And त्यस पछाडि find the area of its floor. And त्यस पछाडि find the cost of carpeting its floor, 8 rupees 45 per square meter. ल यसले के भन्न खोज्दैछ भन्दाखेरि यो हामीले क्वेसन नम्बर 1 तिर गरेको जस्तै क्वेसन भयो। हामीसँग एउटा रेक्टेङ्गुलर रुम छ। रेक्टेङ्गुलर रुम भनेको चाहिँ के हो भन्दाखेरि खासमा यसको बेस चाहिँ रेक्टेङ्गुलर सेपको छ भन्न खोजेको है। रुमको बेस फ्लोर भुइँ चाहिँ कस्तो छ? रेक्टेङ्गुलर सेपको छ भन्न खोजेको हो। अब यो भइसके पछाडि के दिएको छ त हामीलाई मेजरमेन्टमा? रेक्टेङ्गुलर क्युबको भोल्युम दिएको छ 490 मिटर क्युब अनि लेन्थ इज 2 टाइम्स देन इट्स ब्रेथ। यो ब्रेथ भयो बी सपोज गरौँ र लेन्थ चाहिँ कति दिएको छ? 2 टाइम्स बी, ट्वाइस भनेको छ। अनि त्यस पछाडि लङ्गर हाइट इज 5 मिटर, 5 मिटर यसको हाइट छ भने यसको लेन्थ र ब्रेथ पत्ता लगाउनु पर्यो, एरिया अफ फ्लोर पत्ता लगाउनु पर्यो। तलको चाहिँ अहिले हामी हेर्छौँ है। ल सुरुमा हामीले सपोज गर्छौँ लेट बी बी द ब्रेथ। यदि बी भनेको ब्रेथ हो भनेदेखि लेन्थ भनेको के भयो? 2 टाइम्स बी भयो, इज इक्वल्स टु 2v। अब क्वेसनले के दिएको छ हामीलाई? भोल्युम दिएको छ। कति दिएको छ? और भोल्युम भनेको के हो त? क्युबोइडको लागि लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हो। जबकि लेन्थ भनेको 2v भयो, ब्रेथ भनेको b भयो, हाइट भनेको 5 मिटर भयो। और 10b स्क्वायर मिटर इज इक्वल्स टु 490 मिटर स्क्वायर। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ? यो 10 मिटरलाई चाहिँ तलपट्टि ल्याउन सकियो भने b भनेको के आयो? अन्डर रुट 49 मिटर स्क्वायर आयो। मिटर क्युब छ यहाँ चाहिँ, इज इक्वल्स टु 7 मिटर। ब्रेथको भ्यालु 7 मिटर हो भने लेन्थ भनेको 2v हो, द्याट इज 2 टाइम्स 7 मिटर भनेको 14 मिटर चाहिँ हाम्रो लेन्थ आयो।
यो भइसकेपछि एरिया अफ फ्लोर चाहियो हामीलाई। एरिया अफ फ्लोर भनेको के होला त? इजिकल्स टु के हो? लेन्थ टाइम्स ब्रेथ हो। भनेको कति भयो? यो भनेको कति हुन्छ? 98 मिटर स्क्वायर। ल अब हेर्नुहोस् है, क्वेसनले के भनेको छ? कस्ट अफ कार्पेटिङ द फ्लोर 8 रुपिज यति भनेको छ। 1 मिटर स्क्वायरलाई 45 पर्छ भने हाम्रो यो मिटर स्क्वायरलाई कति पर्ला भन्ने कुरा हो। यसको लागि हामीले कस्ट अफ कार्पेटिङ 1 मिटर स्क्वायर भनेको कति दिएको छ? रुपिज 45। त्यसो हो भनेदेखि कस्ट अफ कार्पेटिङ 98 है, इजिकल्स टु रुपिज 45 टाइम्स 98। यो भनेको कति हुन्छ त? यति चाहिँ आयो है। ल यो हाम्रो एन्सर भयो। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 4। 4 मा चाहिँ के सोधेको छ भन्दाखेरि ए रेक्टेङ्गुलर रुम रेक्टेङ्गुलर मेटालिक ब्लक है, is 9 centimeter long, 6 centimeter broad and 4 centimeter high. If it's melted and converted into a cube, find the length of the edge of the cube and this beside is surface area of cube. ल हेर्नुहोस् है, यसले हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि पहिला सुरुमा चाहिँ यो कुरा बुझौँ है। एउटा मेटालिक ब्लक छ, रेक्टेङ्गुलर मेटालिक ब्लक, रेक्टेङ्गल सेपको, यस्तो खालको मेटालिक ब्लक छ हामीसँग। ल यो भयो हाम्रो मेटालिक ब्लक है। ठिक छ, ठिक छ है। ल मेटालिक ब्लकमा चाहिँ यहाँनिर क्वेसनले के भनेको छ एकचोटि हेरौँ। इज 9 सेन्टिमिटर लङ, लेन्थ 9 सेन्टिमिटर, 6 सेन्टिमिटर ब्रोड र हाइट चाहिँ 4 सेन्टिमिटर हाई। अब इफ इट इज मेल्टेड एन्ड कन्भर्टेड इन्टु ए क्युब, कुनै पनि चिजको हामीले सेप चेन्ज गरिन्छ, यसलाई कतै केही सानो टुक्रा पनि नफालिकन होइन, जस्ताको तस्तै जे म्याटर चाहिँ जे छ त्यो त्यति नै म्याटरलाई कुनै अर्को सेपमा चेन्ज गरिन्छ भने, जस्तो हामीले एउटा फलामलाई पगालेर अर्को केही मटेरियल बनाइन्छ अथवा सुनको एउटा डल्लोलाई पगालेर औँठी बनाइन्छ, के बनाइन्छ होइन, त्यसरी चेन्ज गरिन्छ नि, सेपहरू चेन्ज गरिन्छ नि। त्यस्तो बेलामा कहिल्यै पनि सेप चेन्ज हुन्छ तर भोल्युम चेन्ज हुँदैन। यदि त्यहाँनिर हामीले केही अरू थप्ने अथवा घटाउने काम गरिएको छैन त्यो मटेरियललाई भने त्यहाँनिर के हुन्छ त, भोल्युम चाहिँ चेन्ज हुँदैन, भोल्युम कहिल्यै चेन्ज हुँदैन। भने पछाडि यसलाई हामीले एउटा केमा चेन्ज गर्ने भनेको छ, एउटा क्युबमा चेन्ज गर्ने भनेको छ। ल हेर्नुहोस् है, ल यस्तो खालको हामीले यहाँनिर क्युबमै चेन्ज गऱ्यौँ भने पनि के हुन्छ त, यो माथिको क्युबोइड र यो क्युबको भोल्युम भनेको चाहिँ यसको भोल्युम
इज इक्वल्स टु यसको भोल्युम है। यो कुरा ख्याल गर्नु होला, भोल्युम इक्वल हुन्छ भनेपछि यहाँबाट हामीले एउटा भोल्युम निकाल्छौँ, यो भोल्युम निकाल्छौँ, यो भोल्युमसँग इक्वल हुन्छ। त्यो भोल्युम भनेको एल क्युब हुन्छ, यसको लेन्थको क्युब हुन्छ। यो एल क्युबबाट हामीले एलको भ्यालु निकाल्छौँ। एल निस्किसके पछाडि यसको सर्फेस एरिया निकाल्न 6L स्क्वायरले काम गर्छ। सकिहाल्यो, फर्मुलालाई तलमाथि गर्ने मात्र हो है। ल सुरुमा के भन्छौँ, हियर लेन्थ कति दिएको छ, लेन्थ अफ क्युबोइड, लेन्थ अफ रेक्टेङ्गुलर ब्लक है। ब्रेथ कति छ, ब्रेथ भनेको 6 हो र यो भनेको 4 सेन्टिमिटर हाइट। यस्तो हो भनेदेखि हामीले भोल्युम कति भन्न पायौँ त, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट, 9 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर टाइम्स 4 सेन्टिमिटर भनेको कति भयो त, 9 36, 36 छक्का ल यो भयो है। अब हामीलाई के चाहियो त, अब हामीलाई यहाँनिर यसको भोल्युम भनेको हेर्नुहोस् है, भोल्युम अफ व्हेन इट्स मेल्टेड लेखौँ है, मेल्टेड टु क्युब इज इक्वल्स टु भोल्युम अफ क्युबोइड। यो भइसकेपछि हामीले के भन्न पाइयो त, इज इक्वल्स टु 216 सेन्टिमिटर क्युब। भोल्युम अफ क्युब भनेको लेन्थ क्युब, अर लेन्थ इक्वल्स टु यो भनेको कति आयो, 6 सेन्टिमिटर आयो। लेन्थको भ्यालु आइसके पछाडि हामीले अर्को के निकाल्नु पर्ने छ, सर्फेस एरिया। सर्फेस एरिया भनेको के हुन्छ त, एउटा कुनै क्युबको लागि 6L स्क्वायर, यो भनेको 6 टाइम्स 36 सेन्टिमिटर, डाइरेक्ट नगरौँ होला, 6 सेन्टिमिटरको होल स्क्वायर गरौँ न, 216 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो सर्फेस एरिया आयो है। ल यस पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर 4 को बीमा, बी नम्बर है। यहाँनिर के भनेको छ भन्दाखेरि द लेन्थ ब्रेथ एन्ड हाइट अफ है, height of a rectangular metallic block, ठ्याक्कै अहिलेको जस्तै छ, respectively it's melted and reformed into a cube. Find the surface area of the cube. क्युबको सर्फेस एरिया चाहिँ पत्ता लगाऊ भनेर भनेको छ है। अहिलेको जस्तै हो, कुराहरू बुझ्न केही गाह्रो नहोला। फिगरको लागि चाहिँ मैले यही माथिकै हेल्प लिएँ है। ल यो भयो। अब यसमा के भनेको छ भन्ने कुरा चाहिँ हेरौँ। लेन्थ दिएको छ 18, ब्रेथ दिएको छ यो, अनि हाइट दिएको छ यो 18, 4 र 24 है। सेन्टिमिटर हो कि के हो? सेन्टिमिटर नै हो। अब यसमा हामीलाई रिफर्म इन्टु फाइन्ड द सर्फेस एरिया अफ द क्युब। सर्फेस एरिया अफ द क्युब, यसको सर्फेस एरिया निकाल्नु पर्ने यो क्युबको है। अब कुराहरू लगभग त्यही नै हो, हामी डाइरेक्ट गर्न सक्छौँ। पहिला सुरुमा भोल्युम अफ यो चाहिँ निकाल्नु पर्यो हैन। यो निकाल्नको लागि चाहिँ हामीसँग के छ त, फर्मुला हुन्छ
त्यो फर्मुलाको लागि पहिला सुरुमा यहाँ गिभन कुराहरू मेन्सन गरिदिउँ। यो भनेको लेन्थ हो अनि ब्रेथ अनि हाइट। के छ हाम्रो लेन्थ ब्रेथ हाइट 18 अनि 4 र 24 है। यो भनेको के भयो त? भनेको के भयो? 18 टाइम्स 4 टाइम्स 24 1728। अब नाउ when it's melted भनौँ न, when it's melted to क्युब बनाइयो जब यसलाई, त्यतिखेर भोल्युम अफ क्युब भनेको के हुन्छ त? भोल्युम अफ क्युबोइड नै हुन्छ है। अब भोल्युम अफ क्युब भनेको भोल्युम अफ क्युबोइड नै भयो। त्यस पछाडि भोल्युम अफ क्युब भनेको त एल क्युब हो र क्युबोइड भनेको 1728 सेन्टिमिटर स्क्वायर भयो। अर लेन्थ भनेको के भयो त? क्युब रुटभित्र 1728 सेन्टिमिटर क्युब, द्याट इज 12 सेन्टिमिटर। अब लेन्थ 12 सेन्टिमिटर हो भनेदेखि यसको सर्फेस एरिया भनेको के हुन्छ? 6L स्क्वायर हुन्छ। यो भनेको 6 टाइम्स 12 सेन्टिमिटरको होल स्क्वायर है। 6 टाइम्स 144 सेन्टिमिटर स्क्वायर भनेको कति हुन्छ त? 864। यो चाहिँ हाम्रो एन्सर भयो। ल यसरी हामीले सल्भ गर्छौँ। र अब आज हामीले क्वेसन नम्बर 3 र 4 सल्भ गऱ्यौँ। 5 र 6 यो भन्दा नेक्स्ट सेसनमा सल्भ गरौँला। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र तपाईँहरूलाई यदि प्रब्लमहरू सल्भ गर्दै गर्दा केही त्यस्तो गाह्रोहरू भयो भने, केही नबुझिएको जस्तो लाग्यो भने तपाईँहरूले यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर हामीलाई हेल्प माग्न सक्नुहुन्छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्याङ्क यू।